सिद्धान्त र प्राथमिकता माथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकता माथिको छलफल आज राष्ट्रिय सभाको यस गरिमामय सदनमा हामी अन्तिमतिर पुगेका छौँ। यस क्रममा आजै प्रतिनिधि सभा पनि 11 बजे, राष्ट्रिय सभा पनि 11 बजे हुँदा अलिक कार्य व्यवस्थालाई व्यवस्थित गर्न अलिक अप्ठ्यारो पर्यो र राष्ट्रिय सभामा सम्मानित राष्ट्रिय सभामा चलेको बहस सुन्न, त्यसमा सहभागी हुन र टिपोट गर्न केही व्यवहारिक कठिनाइहरू पनि भयो। म प्रतिनिधि सभातिर थिएँ, त्यहाँ म यता आउँदै गर्दा त्यहाँ बोल्ने मान्य सदस्यले मन्त्रीको खोजी भइसकेपछि फेरि फर्केर बाटोबाटै फर्केर म चाहिँ फेरि त्यहाँ सहभागी भएर आएँ। अहिले पनि त्यहाँ हाउस चलिरहेको छ। आगामी दिनमा निश्चय पनि सङ्घीय संसद सचिवालयले यस प्रकारको तालिकालाई व्यवस्थित गर्ने, समन्वय गर्ने नै छ भन्ने मेरो विश्वास छ। सम्माननीय अध्यक्ष महोदय, विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकता माथिको छलफलमा भाग लिई आफ्नो अमूल्य विचारसहित सुझाव राख्नुहुने सबै माननीय सदस्यहरूलाई सम्माननीय अध्यक्ष मार्फत हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। निवर्तमान अर्थमन्त्रीले सरकारको तर्फबाट पेश गर्नुभएको विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकतामा कतिपय माननीयजीहरूले परिवर्तित परिस्थितिमा पुनर्लेखन हुनुपर्ने विषय पनि उठाउनु भएको छ। सरकारका नीतिहरूमा स्थिरता कायम गर्नुपर्ने, राम्रा नीति तथा कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्ने र परिवर्तित सन्दर्भ अनुसारको आवश्यकता, सम्भावना र सोचलाई सम्बोधन गर्ने गरी सन्तुलन मिलाएर आगामी वर्षको बजेटको सिद्धान्त र प्राथमिकता कायम गरिनेछ। पेश भएको सिद्धान्त र प्राथमिकता संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख हुन नसकेको र सामाजिक न्यायको एजेन्डालाई उपेक्षा गरेको भनी माननीयजीहरूको चिन्ता र चासो व्यक्त भएको छ। आगामी वर्षको बजेट 16औं योजनाको सोच अनुसारको पहिलो वर्षको प्रमुख कार्यक्रमहरू कार्यान्वयन हुने वर्ष हुनेछ। सुशासन, सामाजिक न्याय र समृद्धिको सोचसहित कार्यान्वयनमा आउने योजनाका कार्यक्रमहरूको कार्यान्वयनबाट आगामी आर्थिक वर्ष संविधानमा उल्लेख भए बमोजिमको समाजवाद उन्मुख अर्थतन्त्र र सामाजिक प्रणालीको विकासका लागि केही ठोस आधार तयार हुनेछ। गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षाको व्यवस्थाद्वारा सामाजिक न्याय कायम गर्ने र प्रमुख रणनीतिक महत्त्वको आधारभूत सेवा प्रदान गर्ने क्षेत्रमा राज्यको भूमिका बढाउनेतर्फ बजेट लक्षित हुनेछ। स्रोत साधनको दक्षतापूर्ण प्रयोग र उत्पादन तथा रोजगारी वृद्धिमा निजी क्षेत्र र सहकारीको क्षमताको पूर्ण उपयोग गर्ने वातावरण निर्माण गरिनेछ। समृद्धिमा मात्र नभई सामाजिक न्याय सहितको समृद्धिमा हाम्रो जोड रहने भएकोले बजेटमा सामाजिक न्यायको पाटो उपेक्षामा नपर्ने कुरा स्पष्ट पार्न चाहन्छु। माननीयजीहरूबाट मुलुकको वर्तमान आर्थिक अवस्थाप्रति चिन्ता व्यक्त भएको छ। अर्थतन्त्रमा देखिएका चुनौतीहरूका साथै लघु वित्त, मित्रब्याजी र सहकारी क्षेत्रमा रहेका समस्याका विषय उठाउनु भएको छ। सरकारमा सामेल गठबन्धनका तर्फबाट हिजो मात्र साझा न्यूनतम कार्यक्रम तथा साझा सङ्कल्प पत्र जारी भएको छ। सो सङ्कल्पको प्रमुख जोड नै शिथिल रहेको अर्थतन्त्रलाई चलायमान बनाउन र अर्थतन्त्रमा देखा परेका विभिन्न चुनौतीहरूका साथै मित्रब्याजी पीडित सहकारी र लघु वित्तको समस्या समाधान गर्न विभिन्न कदम चाल्नमा रहेको छ। आगामी आर्थिक वर्षको बजेट उक्त सङ्कल्प पत्रको कार्यान्वयनमा केन्द्रित रहने भएकोले यसबाट अर्थतन्त्रले नयाँ गति लिने र हाल देखा परेका समस्याहरू समाधान हुने विश्वास दिलाउन चाहन्छु। मित्रब्याजी, सहकारी र लघु वित्त सम्बन्धी समस्या समाधान गर्न हालै मात्र विभिन्न कदम चालिएको र त्यसको नतिजा सकारात्मक देखेको कुरा माननीयजीहरूलाई अवगत गराउन चाहन्छु। उत्पादन र उत्पादकत्व वृद्धिमा जोड दिई हाल व्याप्त बेरोजगारी र युवाहरूको बढ्दो पलायनको विषयमा समेत
यहाँहरूले सरकारको ध्यानाकर्षण गराउनु भएको छ। अर्थतन्त्रमा हाल देखा परेका विभिन्न समस्याहरूको प्रमुख जरा नै मुलुकभित्र उत्पादन र रोजगारी पर्याप्त मात्रामा नबढ्नु हो। यसको फलस्वरूप ठूलो मात्रामा वस्तु आयात गर्नु परेको र युवाहरू रोजगारीका लागि विदेश पलायन हुनु परेको अवस्था छ। यस कुरालाई मनन गरी आगामी आर्थिक वर्ष उत्पादन र रोजगारी बढाउने साथै ठूलो मात्रामा युवाहरूलाई परिचालन गर्ने कार्यक्रमहरू कार्यान्वयनमा ल्याइनेछ। यसका लागि अहिले नै कार्यक्रम डिजाइन गर्ने कार्य सुरु गरिसकिएको छ। माननीयज्यूहरूबाट संसदमा दिइएका सुझावहरू बजेटमा समावेश हुने कुरामा आशंका व्यक्त भएको छ। विगतका विनियोजन सन्तुलित हुन नसकेको, प्राथमिकताहरूको सही पहिचान हुन नसकेको, पुँजीगत खर्चमा सुधार हुन नसकेको र सामाजिक ऋणको दायित्व बढ्दै गएको लगायतका विषय उठेका छन्। विगतमा बजेटका सिद्धान्त र प्राथमिकता, सरकारको नीति तथा कार्यक्रम र बजेट उप छलफलका लागि पर्याप्त समय उपलब्ध नहुने र संसदबाट प्राप्त सुझावहरूलाई बजेटमा समावेश नगर्ने अभ्यास रहेको थियो। सम्माननीय प्रधानमन्त्रीले गत वर्ष संसदमा व्यक्त गर्नुभएको प्रतिबद्धता अनुसार कानुनमा संशोधन गरी संसदमा छलफलका लागि पर्याप्त समय प्राप्त हुने व्यवस्था गरी नयाँ बजेट क्यालेन्डर निर्माण गरिएको छ भने त्यसै अनुरूप आगामी वर्षको बजेट आउनुभन्दा अगावै गत फागुन 14 गते संसदमा आगामी वर्षको विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकता पेश भएको छ। यो हाम्रो बजेट निर्माणको इतिहासमा निकै ठूलो परिवर्तन हो। यसै अनुरूप बजेटको प्रस्तुति र छलफलपछि संसदबाट प्राप्त सुझावहरूलाई यथोचित रूपमा बजेटमा समावेश गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। अर्थतन्त्र शिथिल बन्नुका विभिन्न कारणहरूमध्ये पुँजीगत खर्चतर्फ कम रकम विनियोजन हुनु र विनियोजित गरिएको सीमित बजेट पनि खर्च नहुनु एक रहेको छ। पुँजीगत खर्च क्षमता वृद्धि गर्नका लागि केही विधिगत र संरचनागत सुधारका कार्य अघि बढाउन लागिएकोले आगामी वर्ष पुँजीगत खर्च उल्लेखनीय रूपमा बढ्ने विश्वास छ। 16औं योजनाले तोके बमोजिमका प्राथमिकताका क्षेत्रमा बजेट केन्द्रित हुने र मानव सूचकाङ्कमा पछि परेका क्षेत्र र वर्गको उत्थानको विषयलाई सम्बोधन गरिने भएकाले आगामी वर्षको बजेट प्राथमिकता निर्धारण र सन्तुलित विकासको दृष्टिकोणबाट समेत विशेष हुनेछ। कृषिको आधुनिकीकरण र व्यवसायीकरण, रासायनिक मल कारखाना, प्राङ्गारिक मल, हरित मल तथा उन्नतशील बिउको व्यवस्था, सिँचाइ सुविधा, जमिनको खण्डीकरण रोकी चक्लाबन्दी खेतीलाई प्रोत्साहन, आधुनिक प्रविधि र औजार, बजारको सुनिश्चितता र कृषिमा आधारित उद्योगको निर्माण गर्नुपर्ने विषय उठेका छन्। कृषिको आधुनिकीकरण र व्यवसायीकरण गर्न हालसम्म विभिन्न कार्यक्रमहरू कार्यान्वयन गरिएको भए तापनि यस क्षेत्रमा अपेक्षा गरिएको नतिजा प्राप्त हुन सकेको छैन। यस सन्दर्भमा लगानी अनुसारको प्रतिफल प्राप्त नहुने कार्यक्रमहरूलाई खारेज गर्ने वा पुनर्संरचना गर्ने र नयाँ मोडलका कार्यक्रमहरू सुरु गर्ने कार्य गरिनेछ। सामूहिक प्रणालीमा जग्गाको एकीकरण, बाँझो जमिनको प्रयोग र चक्लाबन्दी गरी ठूलो स्केलका व्यावसायिक कृषि फर्म, पशु फर्म र जडीबुटी फार्महरू स्थापना गरिनेछ। सङ्घीय स्तरबाट मल, उन्नत जातका बिउ बिजन, प्राविधिक जनशक्ति र सेवा उपलब्ध गराउन जोड दिइनेछ। सिँचाइतर्फ निर्माणाधीन सिँचाइ आयोजनाहरू सम्पन्न गर्न र तराईमा भूमिगत तथा पहाडमा लिफ्ट सिँचाइको व्यवस्था गर्न जोड दिइनेछ। कृषिको उत्पादकत्व र उत्पादन वृद्धि बढेसँगै कृषिमा आधारित उद्योगहरूको विकास र विस्तारको कार्य अघि बढाइनेछ। ग्लोबल वार्मिङका कारण हिमालका हिउँ घट्दै गएको र चुरे क्षेत्रको वन विनाश भएको कारण तराई क्षेत्रको पानीको सतह घट्दै गएको विषय पनि उठेको छ। नेपालले ग्लोबल वार्मिङबाट विश्वभर परेको असर र खास गरी नेपालका हिमाल र हिमतालहरूमा परेको असरबारेमा विश्व मञ्चमा प्रखर रूपमा आवाज उठाएको छ र बढी कार्बन उत्सर्जन गर्ने मुलुकहरूले हरित वित्त अविलम्ब उपलब्ध गराउन आह्वान पनि गरेको छ। आगामी आर्थिक वर्षमा 16औं योजनाले वातावरण संरक्षणका लागि तय गरेका विशेष कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। यसबाट चुरे विनाश रोक्ने र पुनर्भरणबाट पानीको सतह घट्न नदिने कार्य अघि बढ्नेछ। प्राकृतिक स्रोत साधनको विवेकशील उपयोगको कार्यक्रमहरू अघि बढाउँदा पनि पानीको सतहको पुनर्भरणलाई ध्यानमा राखिनेछ। केही माननीयज्यूहरूले आफ्नो निर्वाचन क्षेत्र र जिल्लाका समस्याहरू पनि उठाउनु भएको छ। केही मान्यज्यूहरूले आफ्नो प्रदेश र जिल्लाका समस्याहरू पनि उठाउनु भएको छ।
सम्माननीय अध्यक्ष महोदय, भर्खरै भएको नयाँ सत्ता समीकरणमा संलग्न राजनीतिक दलका तर्फबाट न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प तयार भइसकेको छ, सार्वजनिक पनि भइसकेको छ। सर्वप्रथम जनताको तीव्र विकासको चाहना पूरा गर्दै समृद्धिको यात्रालाई गति दिन सरकारले पूरा ध्यान दिने प्रतिबद्धता व्यक्त गर्दछु। माननीयज्यूहरूबाट उठाइएका विषयहरूप्रति सरकार संवेदनशील छ। व्यक्त भएका सुझावहरूलाई बजेट निर्माण गर्दा आवश्यक पृष्ठपोषणको रूपमा लिइनेछ। सो आधारमा सरकारको नीति तथा कार्यक्रम र बजेट तर्जुमा गरिनेछ। निश्चय पनि अर्थतन्त्रमा केही चुनौती देखा परेका छन्। उत्पादनदेखि उपभोगसम्म र लगानीदेखि व्यापारसम्म देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्दै आर्थिक क्रियाकलापलाई तीव्रता दिन र निजी क्षेत्रलाई विश्वासमा लिई अगाडि बढ्न सरकार प्रतिबद्ध छ। सार्वजनिक वित्तको दिगो व्यवस्थापनमा चुनौतीको रूपमा रहेको राजस्व र खर्चबीच बढिरहेको अन्तरलाई कम गर्न राजस्व सुधार, सरकारी खर्चमा मितव्ययिता, वैदेशिक सहयोगका नवीन स्रोतहरूको पहिचान र परिचालन गरिनेछ। वित्तीय र मौद्रिक नीतिबीच उचित समन्वय गरिनेछ। पुँजीगत खर्चको न्यूनताको समस्या समाधान गर्न नीति, कानुन र प्रक्रिया सुधार अघि बढाइनेछ। निर्माणाधीन पूर्वाधार आयोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिने, आयोजना प्रमुखहरूसँग कार्य सम्पादन करार गर्ने र अधुरा आयोजनाको निर्माणमा स्रोत सुनिश्चित गरेर मात्र नयाँ आयोजना सुरु गरिनेछ। सहुलियतपूर्ण हरित वित्त परिचालनको सम्भावनालाई अधिकतम उपयोग गरिनेछ। यसका लागि उपयुक्त आयोजना र कार्यक्रम विकास गरिनेछ। जलवायु परिवर्तनबाट देखिएका नकारात्मक प्रभाव कम गर्न जोड दिइनेछ। अन्तर्राष्ट्रिय बजारमा पहुँच र प्रविधि हस्तान्तरणलाई केन्द्रबिन्दुमा राखी अति कम विकसित राष्ट्रको दर्जाबाट स्तर उन्नति भएपछिको सङ्क्रमणकालीन रणनीति कार्यान्वयन गरिनेछ। सहकारी र लघु वित्तमा रहेका समस्या तथा मित्र ब्याज पीडितहरूको साथमा सरकार रहेको छ। यसका लागि सरकारले काम अगाडि बढाइ पनि सकिएको छ। स्वदेशी उत्पादन र स्वदेशी उपभोगलाई प्रोत्साहन गर्दै राष्ट्रिय पुँजीको विकास गर्न जोड दिइनेछ। स्वदेशमा नै रोजगारी सिर्जना गरी युवा पलायन रोक्ने गरी बजेटमा कार्यक्रमहरू तर्जुमा गरिनेछ। अध्यक्ष महोदय, कृषिलाई आर्थिक वृद्धि, रोजगारी सिर्जना, गरिबी निवारण, औद्योगिकरण, निर्यात व्यापार र आपूर्ति व्यवस्थापन अभिवृद्धिको प्रमुख क्षेत्रका रूपमा विकास गरिनेछ। जनताको शिक्षा पाउने अधिकार सुनिश्चित गर्ने, विश्वविद्यालयहरूमा विद्यमान समस्याको तत्काल समाधान गरी उच्च शिक्षाको निम्ति विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्ने र शिक्षा र रोजगारीको बीचमा सन्तुलन कायम गर्ने गरी बजेट तर्जुमा गरिनेछ। सबै पालिकामा आधारभूत स्वास्थ्य सुविधा पुर्याउने, स्वास्थ्य बीमा कार्यक्रम मार्फत नागरिकको स्वास्थ्य उपचार सहज बनाउने र सरकारी, सामुदायिक र निजी क्षेत्रबाट प्रदान गरिने स्वास्थ्य सेवाको गुणस्तर कायम गर्न जोड दिइनेछ। आवासविहीनलाई सुरक्षित आवास र मर्यादित जीवन उपलब्ध गराउने, सामाजिक संरक्षणका कार्यक्रमलाई निरन्तरता दिँदै स्वदेश तथा विदेशमा ज्याला रोजगारी तथा स्वरोजगारीमा रहेका सबैलाई समेट्ने गरी योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम अगाडि बढाइनेछ। सरकारको स्रोत र साधनको सन्तुलित वितरणमा सरकारले यथेष्ट ध्यान दिनेछ। सम्माननीय अध्यक्ष महोदय, माननीय सदस्यज्यूहरूबाट प्राप्त सुझाव, दिशानिर्देशहरूलाई समेटेर हामीले यसका प्राथमिकताका आधारमा आगामी बजेट र कार्यक्रम निर्माण गर्ने म पुनः प्रतिबद्धताका साथ आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।